हेलो एभ्रिवान, नमस्ते। एडुसफ्ट एकाडेमीमा यहाँहरूलाई स्वागत छ। म सुनिल छेत्री। आजको यो सेसनमा म यहाँहरू सामु स्टक मार्केटसँग सम्बन्धित विषयवस्तुहरू लिएर आएको छु। सो आजको यो सेसनमा हामी शेयर मार्केटसँग सम्बन्धित विषयवस्तुमा छलफल गर्नेछौँ। सो लेट्स सी द ओभरभ्यू अफ टुडेज सेसन। सबैभन्दा पहिला हामी आइपिओ, इनिशियल पब्लिक अफरिङ, के हो त यो आइपिओ भनेको, यसको बारेमा हामी छलफल गर्नेछौँ। त्यस्तै रिजन्स बिहाइन्ड इस्युइङ आइपिओ, आइपिओ इस्यु गर्नुको कारण के हुन सक्छन्, यसको बारेमा हामी डिस्कस गर्नेछौँ। त्यस्तै अर्डिनरी सेयर भनेको के हो, प्रोमोटर सेयर भनेको के हो, यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र साथसाथै हामी रिक्वायरमेन्ट्स फर एप्लाइङ आइपिओ, आइपिओ भर्दाखेरि, आइपिओ एप्लाई गर्दा के कुराहरूको अर्थात् के डकुमेन्ट्सहरू हामीलाई आवश्यक पर्छ, यसको बारेमा छलफल गर्नेछौँ। र अन्तिममा हामी प्राइमरी मार्केट र सेकेन्डरी मार्केट, प्राथमिक बजार र दोस्रो बजार, के हो त प्राथमिक बजार भनेको र दोस्रो बजार भनेको, यसको बारेमा हामी छलफल गर्नेछौँ। यो सम्पूर्ण टपिकहरूलाई बुझाउनको लागि म यहाँहरू सामु एउटा प्र्याक्टिकल इक्जाम्पल लिएर आएको छु। इक्जाम्पलका साथ यहाँहरूलाई यो सबै टपिकहरू बुझाउने प्रयास गर्नेछु। आई होप यु विल अन्डरस्ट्यान्ड एभ्रिथिङ। चित्रमा हेर्न सक्नुहुन्छ, यहाँ ग्रुप अफ पिपल, मानिसहरू के गरिरहेछन् त, मिटिङ गरिरहेछन्। यो मिटिङ गर्नुको उद्देश्य के हो त भन्दा, कुनै पनि एउटा आइडियामा बेस भएर, एउटा कन्सेप्टमा उनीहरू के गर्ने त, बिजनेस गर्ने। ठिक छ, यो आफ्नो आइडियालाई एक्जिक्युट गरेर एउटा बिजनेस गर्ने यिनीहरूको के थियो त, छलफलको उद्देश्य थियो। र यिनीहरूको निचोड के आयो भन्दा, छलफल गरेर एउटा के डिसिजन लिए भन्दा, यिनीहरूले एउटा प्राइभेट कम्पनी स्थापना गर्ने। ठिक छ, मानिलियो यिनीहरूले के गरे त, एउटा एबिसी भन्ने प्राइभेट कम्पनी के गरे त, स्थापना गरे, अर्थात् इन्कर्पोरेट गरे। ठिक छ, अब यो कम्पनी स्थापना गर्न लाग्ने लिगल एक्सपेन्सेस, कानुनी खर्चहरू हुन सक्छन्। त्यस्तै यो कम्पनी सेटअपको लागि, सेटअप गर्नको लागि लाग्ने बिल्डिङ, हैन, ल्यान्ड, अनि यो कम्पनी चलाउनको लागि चाहिने र मेटेरियल, सबै चिजहरू चाहिन्छ नि त कम्पनी बिजनेस इस्टाब्लिस गर्नको लागि, हैन। त्यो सबैको लागि के को आवश्यकता पर्छ त भन्दा, फन्ड्सको। अब यो फन्ड्स कहाँबाट रेज गर्ने त, कहाँबाट ल्याउने त, यो व्यक्तिहरूसँग के छ त भन्दा, दुईवटा अप्सन छ। के अप्सन छ त, एउटा आफै, अर्थात् ओन क्यापिटल, आफै पुँजी लगाउने। यिनीहरू मिलेर के गर्न सक्छन् त, आफै आफ्नो कोलाटरल एसेट बेचेर हुन्छ, कसरी हुन्छ, वा आफन्तसँग ऋण धन गरेर चाहिँ उनीहरूले चाहिँ एज अ ओन क्यापिटल यो बिजनेसमा लगाउन सक्छन्। र अर्को अप्सन छ ब्याङ्क लोन। ठिक छ, ब्याङ्कबाट पनि लोन लिएर के गर्न सक्छन् त, यिनीहरूले बिजनेस सुरु गर्न सक्छ। अब म यहाँहरूलाई एउटा प्रश्न सोध्छु, यो व्यक्तिहरू को हुन् त, हु आर दे? यो व्यक्तिहरूलाई अब हामी के भन्छौँ त, यो व्यक्तिहरू के हुन् त, प्रोमोटर। ठिक छ, अर्थात् संस्थापक। संस्थापक कसलाई भनिँदो रहेछ भन्दा, द पर्सन हु कन्सिभ द आइडिया फर सेटिङ अफ बिजनेस। त्यस्ता व्यक्ति जसले के गरे त, एउटा आइडिया जेनेरेट गरे, के गर्नको लागि भन्दा, बिजनेस इस्टाब्लिस गर्नको लागि, अर्थात् कम्पनी इस्टाब्लिस गर्नको लागि। भने त्यस्ता व्यक्तिहरूलाई हामी के भन्दछौँ भन्दा, यो कम्पनीको के हुन्छ त, संस्थापक। यो संस्थापकहरूले के गरे त भन्दा, यो बिजनेस चल्न पनि सक्छ, नचल्न पनि सक्छ,
भनेपछि के त यिनीहरूले रिस्क र रिवार्डलाई के गरे त बियर गरे अर्थात् एक्सेप्ट गरे। भनेपछि त्यस्ता व्यक्तिहरू जसले के गरे त रिस्कलाई चाहिँ उनीहरूले बियर गर्न सक्ने क्यापेसिटी भएको व्यक्तिहरूलाई पनि के भन्छौँ त हामीले संस्थापक भन्छौँ। अब सोध्नु होला तपाईको मनमा यो प्रश्न हुन सक्छ संस्थापक र शेयर होल्डरमा के फरक छ त? संस्थापक के हुन्छन् त सुरुमा इनिशियल फेजमा सबैभन्दा पहिलो यो कम्पनीको पहिलो चरणमा यो कम्पनीको मालिकहरू जसले आफ्नो आइडियालाई ल्याए एक्जिक्युट गरे त्यस्ता व्यक्तिलाई हामीले प्रमोटर भन्छौँ भन्दा शेयर होल्डर भनेको त्यस्ता व्यक्ति हुन् जसले के गर्छन् त कुनै पनि कम्पनीको स्टक अर्थात् इक्विटी किन्छन् र होल्ड गर्छन्। द पर्सन हु बाई एन्ड होल्ड द इक्विटी इज कल्ड शेयर होल्डर। त्यस्ता व्यक्तिलाई हामीले के भन्छौँ त शेयर होल्डर। सर प्रमोटर भनेको नि बुझियो शेयर होल्डर भनेको नि बुझियो अब मेम्बर कसलाई भन्छन् त? अब यो प्रश्न तपाईहरुमा उठ्न सक्छ। मेम्बर भनेको त्यस्ता व्यक्तिहरू हुन् जसको नाम रजिस्टर अफ मेम्बरमा के भएको हुन्छ त अपियर भएको हुन्छ। रजिस्टर अफ मेम्बर यदि तपाईहरु मध्ये कतिपय शेयर मार्केटमा इन्भेस्ट गर्दै हुन्छ भने यहाँहरुले पक्कै पनि सुन्नु भएको होला शेयर धनी खाता हैन जुन चाहिँ केही समयको लागि कम्पनीले के गरेको हुन्छ त ब्लक गरेको हुन्छ। अर्थात् त्यो समयमा जति पनि शेयर होल्डर छन् जसले कुनै पनि कम्पनीको शेयर किनेर होल्ड गरेर बसिरहेका छन् भने तिनीहरूको नाम त्यो रजिस्टर अफ मेम्बरमा के गर्नुपर्छ त चढाउनु पर्छ र जसको नाम यो रजिस्टर अफ मेम्बरमा उल्लेखित गरिएको हुन्छ त्यस्ता व्यक्तिलाई के भन्छौँ त हामीले मेम्बर। द्याट्स वाइ बल्ल यिनीहरू के भन्छ आधिकारिक रूपमा यो कम्पनीको के भयो त मालिक भयो र यो मेम्बरसँग के हुन्छ त एउटा भोटिङ राइट हुन्छ र अर्को यो कम्पनीले दिन सक्ने क्याश डिभिडेन्ड बोनस हैन जो कम्पनीले दिने क्याश डिभिडेन्ड बोनस पाउने हक हुन्छ। आई होप यु अन्डरस्टुड। ठीक छ तपाईले प्रमोटर भने के नि बुझ्नु भयो मेम्बर कसलाई भन्छौँ त्यो नि बुझ्नु भयो र शेयर होल्डर कसलाई भन्नुहुन्छ कसलाई भनिन्छ यो पनि बुझ्नु भयो। अब ठीक छ यिनीहरूले के डिसिजन गरे त भन्दा एउटा प्राइभेट कम्पनी इन्कर्पोरेट गरेर आफ्नो बिजनेस स्टार्ट गरे। उनीहरूले मानिलियो उनीहरूले एउटा बिजनेस 1 करोड रुपैयाँ लगानी गरेर के गरे त बिजनेस सुरु गरे र 5 वर्षको सपोज मानिलियो आफ्टर 5 इयर्स यो बिजनेसलाई यिनीहरूले के गरे त बढाएर एउटा ठुलो कम्पनी बनाए अर्थात् एउटा मिडल लेभलको कम्पनी बनाए जसको पुँजी कति रह्यो त भन्दा 10 करोड। 5 वर्षको अन्तरालमा यिनीहरूले एउटा सानो कम्पनीबाट सुरुवात गरेर एउटा ठिक्कको 10 करोड कम्पनी बनाए र यो 5 इयर्सको बिचमा यो कम्पनी सँगसँगै मार्केटमा अरू पनि त बिजनेसहरू आउन सक्छ योसँग रिलेटेड सेम बिजनेस सेम फिचर्स भएका सेम गुड्स सेम प्रोडक्ट एन्ड सर्भिस प्रोभाइड गर्ने अरू कम्पनीहरू के भयो त स्थापना भयो। मार्केट सानो छ कम्पनी धेरै भयो भनेपछि कम्पिटिटरहरू धेरै बढे। अब यसका बोर्ड मेम्बरहरूले अर्थात् यसका प्रमोटरहरूले फेरि के सोचे त भन्दा यो सानो मार्केटमा यदि धेरै कम्पिटिटर आए अब हामी कसरी आफ्नो जुन कम भएको मार्केट सेयरलाई बढाउने कसरी हामी कम्पनी ठुलो बन्ने र यो कम्पनी यो अरू कम्पनीहरूको मार्केट सेयरलाई आफूले तान्ने यसको लागि चाहिँ फेरि यिनीहरू के गरे त एउटा ड्रिम देख्न थाले आफ्नो कम्पनीलाई कसरी हुन्छ ठुलो बनाउने एउटा ड्रिम देख्न थाले। फेरि यिनीहरू के गरे त फेरि यिनीहरू मिटिङमा बसे एउटा बोर्ड मिटिङ कन्डक्ट गरे। ठीक छ फेरि यो मिटिङमा उनीहरू के त छलफल गर्न बसे। यो पहिला उनीहरू मिटिङ बसेपछि के गर्नलाई बिजनेस सुरु गर्नको लागि अब फेरि यिनीहरू मिटिङमा बसेर के गर्नलाई त आफ्नो चलिरहेको बिजनेसलाई कसरी ठुलो बनाउने कसरी एक्सपान्सनमा लाने यसको लागि यिनीहरू के गरे त ड्रिम के थियो बिग कम्पनी बनाउने। बिग कम्पनी बनाउनको लागि के चाहिन्छ त बिजनेस एक्सपान्सनमा जानुपर्छ। ठीक छ एक्सपान्सनमा जानुपर्छ। एक्सपान्सनमा गएपछि के हुन्छ त भन्दा यो
यिनीहरूको बिजनेसले नयाँ टेक्नोलोजीहरू हरेक समयअनुसार टेक्नोलोजीहरूमा के हुन्छ नि त चेन्जेस आइरहेको हुन्छ। नयाँ टेक्नोलोजीहरू प्रयोग गरेर आफ्नो फेरि प्रडक्ट र सर्भिसलाई अझै राम्रो बनाउने यिनीहरूको के हुन्छ त उद्देश्य हुन्छ। र त्यो नयाँ टेक्नोलोजीहरू एडप्ट गर्नलाई के गर्नुपर्छ त R&D गर्नुपर्ने हुन्छ, अर्थात् रिसर्च एन्ड डेभलपमेन्ट। त्यसको लागि के चाहिन्छ त फन्डको आवश्यकता पर्छ हो। सो यो मिटिङमा कन्क्लुजन के आयो त भन्दा फन्ड्स। यत्रो ठुलो कम्पनी बनाउनको लागि रिसर्च एन्ड डेभलपमेन्ट गर्नको लागि के को आवश्यकता पर्ने रहेछ त पैसाको आवश्यकता पर्ने रहेछ। अब यो पैसा कहाँबाट ल्याउने? पहिल्यै पैसा 1 करोड रुपियाँ लर्निङ गरेर कति करोड बनाएको थियौँ त हामीले 10 करोडको कम्पनी बनाइसकेका थियौँ। अब फेरि पैसा चाहियो, अझै फन्ड चाहियो, अझै ठुलो कम्पनी बनाउनु छ, अझै एक्सपान्सनमा जानुपर्छ। त्यसको लागि अब यो पैसा कहाँबाट ल्याउने त भन्दा यिनीहरूको छलफलमा के निष्कर्ष आयो त भन्दा जनरल पब्लिकबाट। ठिक छ, यो जनरल पब्लिकबाट हामीले के गर्न सक्छौँ त फन्ड रेज गर्न सक्छौँ। अब पब्लिकबाट त फन्ड रेज गर्ने यतिकै त पक्कै पनि मिल्दैन होला, त्यसको लागि केही न केही त प्रोसेस होला नि होइन। भनेपछि अब जनरल पब्लिकबाट कसरी फन्ड रेज गर्न सकिन्छ भन्दा यिनीहरूले के डिसिजन लिए त भन्दा IPO द्वारा, अर्थात् इनिसियल पब्लिक अफरिङ, IPO द्वारा हामी के गर्न सक्छौँ त भन्दा जनरल पब्लिकबाट फन्ड रेज गर्न सक्छौँ। आई होप यहाँहरूले बुझ्नुभयो IPO भनेको के रहेछ त भन्दा। अब भन्नुहोस् त IPO भनेको के रहेछ त? IPO भनेको सबैभन्दा पहिला कुनै पनि प्राइभेट कम्पनीले आफ्नो सेयर, आफ्नो ओनरसिप, केही पोर्सन ओनरसिप सर्वसाधारणलाई खरिद गर्नको लागि प्रस्ताव गर्छ भने त्यो प्रक्रियालाई हामी के भन्छौँ त IPO। फर्स्टचोटि कम्पनीले पहिलोपटक, कुनै पनि प्राइभेट कम्पनीले पहिलोपटक पब्लिकलाई मेरो सेयर तिमीहरू खरिद गर्नु भनेर चाहिँ प्रस्ताव गर्ने प्रक्रियालाई हामी के भन्छौँ त IPO। अब IPO भनेको त बुझ्नुभयो होइन। अब FPO भन्ने छ नि, तपाईँले यो FPO भन्ने सुन्नु भएको होला। के हो त FPO भनेको? यसको मतलब फलो अन पब्लिक अफर भन्छौँ है। तपाईँहरूमध्ये धेरैले फर्दर पब्लिक अफर भनेर सुन्नुभएको होला। फलो अन पब्लिक अफर के हो त यो FPO भनेको भन्दा पहिला एकचोटि पब्लिकलाई सेयर इस्यु गरिसक्यो है, फेरि सेकेन्ड टाइम वा थर्ड टाइम फेरि कम्पनीलाई पैसा चाहियो, त्यो अवस्थामा उसले फेरि फन्ड रेज गर्नको लागि पब्लिकसँग के गर्छ त सहयोग माग्छ। फेरि पब्लिकले आफ्नो सेयर खरिद गर्नुहोस् भनेर प्रस्ताव गर्छ भने त्यो प्रक्रियालाई हामी के भन्छौँ त FPO, अर्थात् स्टक एक्सचेन्जमा। ठिक छ, स्टक एक्सचेन्ज। नेपालको केसमा के छ त नेप्से, नेपाल स्टक एक्सचेन्ज। ठिक छ, नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएको कुनै पनि कम्पनीले पब्लिकलाई फेरि आफ्नो सेयर खरिद गर्नको लागि प्रस्ताव गर्छ भने त्यो प्रक्रियालाई हामी के भन्छौँ त FPO। यहाँ दुईटा कन्सेप्ट छ, एउटा IPO अर्को FPO। बुझ्नुभयो नि? IPO भनेको इनिसियल पब्लिक अफरिङ, सबैभन्दा पहिलो पटक कुनै पनि प्राइभेट कम्पनीले पब्लिकलाई सेयर खरिद गर्नको लागि अफर गर्छ भने त्यसलाई हामी IPO भन्छौँ। भन्दा सेकेन्ड टाइम वा थर्ड टाइम एकचोटि स्टक एक्सचेन्जमा लिस्टेड भइसकेपछि फेरि पब्लिकलाई सेयर खरिद गर्नको लागि अफर गर्छ भने त्यो प्रोसेसलाई हामी के भन्छौँ त FPO। आई होप यु अन्डरस्टुड दिस कन्सेप्ट। अब म यहाँहरू सामु रिजन्स बिहाइन्ड इस्युइङ IPO इस्यु गर्नुको कारणहरू के रहेछन् त यसको बारेमा चर्चा गर्न जाँदैछु। अब रिजन्स भन्ने बित्तिकै के आउँछ त भन्दा एडभान्टेज। मानिलियो अहिले तपाईँ एडुसफ्ट एकाडेमीको यो भिडियो हेर्दै हुनुहुन्छ, यहाँहरूलाई थाहा छ एडुसफ्ट एकाडेमीले लोकसेवा, ब्याङ्किङ, नेपाल प्रहरी, शिक्षक सेवा आयोग जस्ता कम्पिटेटिभ इक्जामहरूको अनलाइन अफलाइन कोर्स प्रोभाइड गर्दै आएको छ। तपाईँहरू नेपालको कुना कुनामा बसेर पनि एडुसफ्ट एकाडेमीको यो अनलाइन कोर्स तपाईँहरू पढिरहनु भएको छ।
अब यदि कसैले सोध्छ भने एडुसफ्ट एकाडेमीकै कोर्स किन पढ्नुहुन्छ भनेर कसैले सोध्यो भने तपाईँले के भन्नुहुन्छ भन्नुस् त तपाईले के हुन्छ त तपाईले एडभान्टेजको बारेमा भन्नुहुन्छ एडुसफ्ट एकाडेमीको कोर्स एकदमै राम्रो छ क्वालिटी देखि लिएर फ्याकल्टीहरु एकदम वेल एक्सपिरियन्स हुनुहुन्छ कुनै पनि कम्पिटिटिभ एक्जामको कम्प्लिट सिलेबस कभर गरिएको हुन्छ हैन अडियो भिजुअल क्वालिटी एकदमै राम्रो छ कुनै त्यस्तो डाउट भयो भने सरहरुले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हरेक डाउटको सोलुसन प्रोवाइड गर्नुहुन्छ यावत एक्जाम्पलहरु तपाईले भन्नुहुन्छ नि हैन यो बेनिफिट छ यो फाइदा छ त्यसैले म एडुसफ्ट एकाडेमीको कोर्स लिन मन पराउँछु अब त्यस्तै अब आईपीओ इस्यु गर्नुको कारणहरु के छ भन्दा तपाईले के भन्नुपर्छ त यसको एडभान्टेज पहिलो एडभान्टेज मैले अघि नै एक्सप्लेन गरिसके चित्रमा पनि तपाईले देख्न सक्नुहुन्छ के देख्दै हुन्छ शिवम सिमेन्टले के गरेको थियो त आईपीओ इस्यु गरेको थियो प्रिमियममा अब म पछि कुरा गर्छु यो प्रिमियमको कुरा है तपाईहरु मध्ये कतिलाई थाहा पनि नहुन सक्छ है केही टेक्निकल शब्दहरु मैले प्रयोग गरिरहेछु अहिले बिस्तारै यसलाई पनि म के गर्छु क्लियर गर्दै जान्छु शिवम सिमेन्टले आईपीओ इस्यु गर्यो आईपीओ इस्यु गर्नुको कारण के थियो त फन्ड रेज गर्ने हो फन्ड रेज किन गर्नु थियो त यसलाई भन्दा मार्केटमा शिवम जस्तै थुप्रै कम्पिटिटरहरु आएका थिए अब उले के सोच्यो त भन्दा आफ्नो टेक्नोलोजीमा चेन्ज गर्ने आफ्नो के त टेक्नोलोजी नयाँ टेक्नोलोजी ल्याएर चाहिँ हामीले के गर्नु पर्छ सिमेन्ट उत्पादन गर्नु पर्यो जसले गर्दा क्वालिटी पनि राम्रो होस् र हामीले एकदम चिपेस्ट प्राइसमा कन्ज्युमरहरुलाई प्रोवाइड गर्न सकोस् यो उद्देश्यले गर्दा शिवम सिमेन्टले के गर्यो त आईपीओ इस्यु गर्यो बनेपछि अब यो एक्जाम्पलबाट तपाईले बुझ्न सक्नुहुन्छ फर्स्ट रिजन्स के थियो त भन्दा फन्ड रेज फर रिसर्च एन्ड डेभलपमेन्ट कम्पनीले एक्सपान्सन जानुको लागि के गर्नुपर्छ त रिसर्च गर्नुपर्छ नयाँ प्रोडक्टमा नयाँ ठाउँमा रिसर्च गर्नुपर्ने हुन्छ त्यसको लागि के चाहिन्छ त पैसाको जरुरत पर्छ त्यसैले कम्पनीले आईपीओ इस्यु गर्नुको पहिलो कारण के हुन सक्छ भन्दा रिसर्च एन्ड डेभलपमेन्टको लागि फन्ड रेज गर्ने ठीक छ त्यस्तै अर्को हुन सक्छ पे अफ डेट मैले अघि नै सुरुमा भनिसके कतिपय कम्पनीहरु के गरेका हुन्छन् त बैंकबाट लोन लिइरहेका हुन्छन् ठीक छ अब के भयो त उनीहरुले रिस्की लाए अब के गर्ने त भन्दा पब्लिकबाट फन्ड रेज गर्ने इक्विटी इस्यु गर्ने जसले गर्दा के हुन्छ उनीहरुको चाहिँ रिस्क कम हुन्छ त्यसैले उनीहरुले आईपीओ इस्यु गरेर आईपीओ बाट आएको पैसा केही पर्सन रिसर्च एन्ड डेभलपमेन्टमा लगाउन सक्छन् र केही पर्सन आफूले लिइरहेको जुन डेट छ त्यो डेटलाई चाहिँ के गर्छन् त पे अफ गर्न सक्छन् जुन बैंक लोन छ ठीक छ यो बैंक लोनलाई के गर्न सक्छन् त पे अफ गर्न सक्छन् त्यस्तै अर्को एक्जाम्पल छ पब्लिसिटी अफ प्रोडक्ट एन्ड सर्भिस आईपीओ इस्यु गर्नुको कारण के रहेछ भन्दा आफ्नो प्रोडक्ट र सर्भिसको के गर्ने त पब्लिसिटी गर्ने फेरि यसमा पनि म एक्जाम्पल के लिन्छु त शिवम सिमेन्टको जब शिवम सिमेन्टले आईपीओ इस्यु गर्नको लागि उले प्रोसेस गर्यो त्यो अवस्थामा के आयो त भन्दा मार्केटमा ल शिवम सिमेन्टले आईपीओ इस्यु गर्दैछ सबै मान्छेहरुलाई थाहा हुन गयो कि शिवम सिमेन्ट भन्ने कुरा यसले के सर्भिस दिन्छ यसले के प्रोडक्ट प्रोवाइड गर्छ यसबाट के भयो त जब यो न्यूज सर्वसाधारणले थाहा पाए तब के भयो त एउटा पोटेन्शियल कन्ज्युमर के हुनु भयो त आउन सक्ने सम्भावना रह्यो र यो कन्ज्युमरहरुले के गर्ने भयो त यही यसको प्रोडक्ट एन्ड सर्भिस युज गर्ने भयो जसले गर्दा के हुने भयो त सेल्स के हुने भयो त एकदमै हाई हुने भयो र सेल्स हाई हुनु भनेको के हो त अल्टिमेटली प्रॉफिट के हुनु हो त हाई हुनु हो ठीक छ त्यस्तै अर्को बेनिफिट अर्को एडभान्टेज के हुन सक्छ त भन्दा मर्जर एन्ड एक्विजिसनको लागि अब के हो त मर्जर एन्ड एक्विजिसन भनेको हामी मात्रै धेरै कन्फ्युज हुन सक्छौं न्यूजमा त हामी सुनिरहेका हुन्छौं फलानु कम्पनी के भयो त मर्जर भयो वा फलानु कम्पनीले फलानु कम्पनीलाई के गर्यो त अक्वायर गर्यो यस्तो हामी थुप्रै सुनेका हुन्छौं लेट्स सी सबैभन्दा पहिला म एक्विजिसनको बारेमा भन्दै छु सपोज मानिलियो एउटा ए भन्ने कम्पनी छ अर्को बी भन्ने कम्पनी छ हो यो दुईले सेम सर्भिस प्रोवाइड गर्छन् सेम प्रोडक्ट मार्केटमा
प्रोभाइड गर्छन् ठीक छ यो सेम मार्केटमा। अब एले के सोच्यो भन्दा बी त मेरो कम्पिटिटर हो, अब म बीलाई टेक ओभर गर्छु ठीक छ। एले बीलाई टेक ओभर गर्न सोच्यो। अब टेक ओभर त यति गर्न सकेन, त्यसैलाई या त मैले पैसा दिनुपर्छ या त मैले सेयर दिनुपर्छ। पैसा त छैन, के गर्ने त भन्दा मैले यदि आइपिओ इस्यु गरेर मैले फन्ड रेज गरेँ भने मसँग त पैसा हुन्छ र मैले के गर्न सक्छु त यो बीलाई टेक ओभर गर्न सक्छु। भनेपछि अब एले के गर्ने भयो त आइपिओ इस्यु गरेर आइपिओबाट आएको पैसाले चाहिँ यो बी को बिजनेसलाई के गर्ने भयो त टेक ओभर गर्ने भयो। भनेपछि अब के हुने त यो बी भन्ने कम्पनी मार्केटमा एक्जिस्ट गर्दैन। अब यहाँ के आउँछ त ए नै आउँछ। बिजनेस रहन्छ, सेम अपरेसनमा चलिरहेको हुन्छ है, यो बिजनेस बन्द हुने होइन, बिजनेस कन्टिन्यू हुन्छ, तर यो बी को नाम नभएर ए को नाम हुन्छ। कारण किन भन्दा एले बीलाई टेक ओभर गर्यो। अब यसको जुन म्यानेजमेन्ट हुन्छ, म्यानेजमेन्टमा कसको कन्ट्रोल हुन्छ त भन्दा कन्ट्रोल कसको हुन्छ त ए को हुन्छ ठीक छ। यो अवस्थालाई के भन्छौँ त हामीले एक्विजिसन। कुनै एक कम्पनीले दोस्रो कम्पनीलाई चाहिँ के गर्दा टेक ओभर गर्यो। अब मर्जर भनेको के हो भन्दा मानिलियो सी भन्ने एउटा कम्पनी छ, अर्को डी भन्ने कम्पनी छ, यो दुईटाले पनि सेम सर्भिस प्रोभाइड गर्छ यो मार्केटमा। तर अब यहाँ एकले अर्कोलाई चाहिँ के गर्नु त टेक ओभर गर्न सक्दैनन्। यहाँ के गर्छन् त यिनीहरूले के सोचे त भन्दा हामी एउटा CND भन्ने कम्पनी बनाऊ हैन, यो CND को कम्पनीको ओनरशिप चाहिँ यो डी को एक्जिस्टिङ सेयर होल्डर र सी को एक्जिस्टिङ सेयर होल्डरलाई दिने र यो सी र डी अलग अलग नभएर अब के गर्ने त मिलेर कम्बाइन के गर्ने त CND भन्ने कम्पनी भएर चाहिँ चल्ने। यिनीहरूको बिजनेस पनि छ, अलरेडी इस्टाब्लिस छ, चलिरहेको छ, तर यो ओन्ली डी वा सी नभएर के गर्छन् त अब सिडी नामले चाहिँ चल्छन्। र अब यो यिनीहरूको डी नाम हटेर के हुन्छ त यहाँ सिडी आउँछ, यसको सी नाम हटेर के हुन्छ त सिडी नाम आउँछ। यसरी दुईवटा कम्पनी मिलेर एउटै भएर जब मार्केटमा सर्भिस प्रोभाइड गर्छन् भने त्यो प्रक्रियालाई हामी के भन्छौँ त मर्जर। मर्जरमा दुईटै कम्पनीको अस्तित्व रहन्छ, मिलेर के गर्छन् त नयाँ कम्पनी क्रिएट गर्छन् र आफ्नो एक्जिस्टिङ सेयर होल्डरलाई यो नयाँ कम्पनीको सेयर प्रोभाइड गर्छन्। अर्थात् नयाँ कम्पनीको के गर्छन् त यिनीहरूले नयाँ कम्पनीबाट फन्ड रिलिज गर्छन् पुरानो सेयर होल्डरलाई ठीक छ। त्यस्तै एक्विजिसनमा के हुनेछ भन्दा एले बीलाई टेक ओभर गर्ने। बुझ्नुभयो? यो मर्जर र एक्विजिसनलाई फेसिलिटेट गर्नको लागि पनि के हुन्छ त आइपिओ इस्यु गर्नुपर्छ। आई होप तपाईँहरूले आइपिओ को कन्सेप्ट बुझ्नुभयो। आइपिओ किन इस्यु गर्छन् कम्पनीले कुन स्टेजमा गएर आइपिओ इस्यु गर्छ यो पनि तपाईँले बुझ्नुभयो। नर्मली कम्पनीले के गर्छ त भन्दा एक्सपान्सनमा जानुपर्दा ठुलो कम्पनी भएर मार्केटमा आफ्नो प्रोडक्ट र सर्भिस प्रोभाइड गर्नको लागि चाहिँ के गर्छन् त भन्दा आइपिओ इस्यु गर्छन्। जब कम्पनीलाई फन्डको आवश्यकता पर्छ त्यो अवस्थामा के गर्छन् त भन्दा पब्लिकबाट फन्ड रेज गर्छन्। यहाँसम्म क्लियर छ? अब प्रश्न छ हाउ आइपिओ इज इस्युड। अब आइपिओ कसरी इस्यु गर्ने त? अघिको इक्जाम्पलमा के थियो त भन्दा 10 करोडको कम्पनी थियो हो, मानिलियो उनीहरूलाई अब कतिको आवश्यकता पर्यो त उनीहरूको 10 करोडको कम्पनी उनीहरूले बनाउन चाहे 100 करोडको ठीक छ। 100 करोडको के गरिन्छ त एउटा 100 करोडको क्यापिटल भएको कम्पनी बनाउने त्यो लेभलको उनीहरूको डिसिजन भयो। अब यो 100 करोड मध्ये यसको कति पर्सेन्ट हामीले पब्लिकबाट रेज गर्ने त? मानिलियो उनीहरूले 30% हामी पब्लिकलाई दिने, आफ्नो कम्पनीको 30% सेयर पब्लिकलाई दिने, अर्थात् 30 करोड ठीक छ। यो 30 करोड हामीले कहाँबाट उठाउने त भन्दा पब्लिकबाट, जनरल पब्लिक ठीक छ। जनरल पब्लिकबाट कसरी त भन्दा एज अ आइपिओ ठीक छ। नर्मल्ली यो पर्सेन्टेजमा तपाईँहरूलाई फेरि किन 30% लियो भनेर भन्नु होला हैन। नर्मल्ली नेपालको बाफिया एक्ट अन्तर्गत कुनै पनि कम्पनीले आफ्नो सेयर इस्यु गर्छ भने पब्लिकलाई कम्तीमा पनि 30% ओनरशिप पब्लिकलाई
अफर गर्नुपर्छ भनेर भन्छ है। अब यो रुल्स चेन्ज पनि हुनसक्छ है। अब अहिले त्यही भएर चाहिँ मैले त्यही कन्सेप्टमा चाहिँ मैले के ल्याएको छु त 30% आफ्नो यो 100% सेयरको 30% चाहिँ के गर्दा पब्लिकलाई अफर गर्यो। ठिक छ। भनेपछि अब यो जुन जनरल पब्लिकले होल्ड गरेको यो सेयर छ 30 करोड, यो 30 करोड सेयरलाई हामी के भन्छौँ त? यसलाई हामी अर्डिनरी सेयर भनेर भन्ने गर्दछौँ। ठिक छ। अब अर्डिनरी सेयर भनेको के हो भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँले के भन्छ त भन्दा जनरल पब्लिकले होल्ड गरेको सेयरलाई नै हामी के भन्छौँ त? अर्डिनरी सेयर भन्छौँ, अर्थात् सर्वसाधारण सेयर। ठिक छ। अब 30% त के भयो त? पब्लिकबाट आयो। जुन बाँकी 70% छ अर्थात् 70 करोड, यो के भयो त? यो आफै फेरि तिनीहरू नै मिलेर, जुन प्रमोटर भन्थे नि मैले सुरुमै, त्यो प्रमोटरहरू नै मिलेर चाहिँ फेरि के गर्ने भयो त? रेज गर्ने भयो। ठिक छ। त्यो प्रमोटरले होल्ड गरेको सेयरलाई हामी के भन्छौँ त? प्रमोटर सेयर, अर्थात् संस्थापक सेयर। अब यहाँहरूलाई प्रश्न उठ्न सक्छ है, अर्डिनरी सेयर र प्रमोटर सेयरमा के फरक छ र यिनीहरूले पाउने बेनिफिटमा के फरक हुन सक्छ भनेर मनमा प्रश्न उठ्न सक्छ। पक्कै पनि यो प्रश्न तपाईँहरूको मनमा उब्जेको होला। अर्डिनरी सेयर र प्रमोटर सेयरमा चाहिँ कुन चाहिँ राम्रो छ, कुन चाहिँ सेयर किन्दा राम्रो हुन्छ, कुन चाहिँ सेयर किन्यो भने मलाई बढी बेनिफिट हुन्छ, यो तपाईँहरूको मनमा प्रश्न उठ्न सक्छ। ठिक छ। यो दुईवटा कम्पनीले पाउने बेनिफिट सेम नै हुन्छ। ठिक छ। बेनिफिट के हुन्छ त? बेनिफिट्स अलवेज सेम। कम्पनीले दिने क्यास डिभिडेन्ड होस् या बोनस सेयर। ठिक छ। कम्पनीले दिने क्यास डिभिडेन्ड होस् या बोनस सेयर होस्, दुवै अर्डिनरी सेयर होल्डर होस् या प्रमोटर सेयर होल्डर होस्, दुवैले पाउने सेम नै हुन्छ। तर बेनिफिट सेम भए तापनि मार्केटमा अर्डिनरी सेयर र प्रमोटर सेयरको प्राइस चाहिँ किन फरक हुन्छ त? तपाईँले देख्नुभयो होला। म एउटा इक्जाम्पल लिन्छु यहाँ। नोबेल भन्ने एउटा सेयर तपाईँले हेर्नुहुन्छ, नोबेल ब्याङ्कको नेप्सेमा गएर तपाईँ हेर्न सक्नुहुन्छ, नेपाल स्टकको साइडमा गएर है। अर्को नोबेल पी भनेर तपाईँले देख्नुहुन्छ। यो नोबेल भनेको के हो त? अर्डिनरी सेयर हो, सर्वसाधारण सेयर हो। र यो नोबेल पी भनेको के हो त? प्रमोटर सेयर, अर्थात् संस्थापक सेयर। यसको प्राइस लगभग तपाईँको 850 को एररमा छ भने यो सेयरको प्राइस लगभग कति छ त? 750 देखि 800 को एराउन्डमा होला। अहिलेको मार्केट प्राइस अनुसार यति होला है। के ग्याप छ? यो ग्याप हुनुको कारण के हो त नि? पाउने बेनिफिट सेम छ हो, दुवैले। सपोज कम्पनीले 30% बोनस सेयर दियो भने दुवैले पाउने सेम नै हो, 30% नै हो। तर मार्केट प्राइस चाहिँ किन फरक छ त भन्दा प्रमोटर सेयरमा के हुन्छ त? रेस्ट्रिक्सन हुन्छ, केही सर्टेन समयको लागि होल्ड गर्नुपर्ने हुन्छ। त्यही कारणले म्याक्सिमम कम्पनीहरूको चाहिँ प्रमोटर सेयरहरू मार्केटमा इजिली बिक्दैन, केही समयको लागि उनीहरू होल्ड गर्नुपर्ने हुन्छ। केही सर्टेन कम्पनी छन्, जस्तै नोबेल ब्याङ्क छ, आरबिएसएल छ, एनआइबी नेपाल इन्भेस्टमेन्ट ब्याङ्क छ। यस्ता केही कम्पनीको चाहिँ प्रमोटर सेयर बिक्छ, नभए धेरै जस्तो कम्पनीको चाहिँ प्रमोटर सेयर बिक्दैन। कारण के त? रेस्ट्रिक्सनको कारणले गर्दा हो। त्यही रेस्ट्रिक्सनको कारणले गर्दा के हुन्छ त भन्दा प्रमोटर सेयरको भ्यालु अलिकति कम हुन्छ। अर्डिनरी सेयर के हुनुभयो त? इजिली ट्रान्सफर गर्न सकिने भयो, जुन दिन चाहे त्यो दिन बेच्न सकिने भयो। तर प्रमोटर सेयर किन्ने खरिद गर्ने व्यक्ति पाउन गाह्रो हुन्छ सर, किनकि त्यसमा रेस्ट्रिक्सन लगाएको हुन्छ नि त हैन। त्यो भएको कारणले गर्दा चाहिँ जहिले पनि प्रमोटर सेयरको भ्यालु चाहिँ कम हुन्छ। त्यस्तै अर्को इक्जाम्पल दिन्छु म, आरबिसिएल। एउटा आरबिसिएल भन्ने छ, राष्ट्रिय बीमा कम्पनी हैन। अर्को आरबिसिएल पिओ भनेर देख्नुहुन्छ है। यो पिओ भनेको के हो त? प्रमोटर सेयर। अब यसको प्राइस लगभग तपाईँको 8000 को रेन्जमा छ भने यसको प्राइस कति छ त भन्दा 9000 को रेन्जमा छ। 1000 को ग्याप छ। कारण यही नै हो। तर यदि तपाईँ कुनै पनि कम्पनीको सेयर खरिद गर्दै हुन्छ, अर्डिनरी सेयर किनौँ कि प्रमोटर सेयर किनौँ भनेर तपाईँ दुविधामा हुन्छ भने तपाईँले हेर्ने भनेको बेनिफिट हो, बेनिफिट सेम हुन्छ।
तपाईले पाउने क्यास डिभिडेन्ड तपाईको सपोज 50% दियो भने नि पाउने दुवैले सेम हो, मात्र के हो त प्राइसमा भेरिएसन हो है। तपाईले कुनै पनि सेयर लिन सक्नुहुन्छ, चाहे अर्डिनरी चाहे प्रमोटर, बेनिफिट अलवेज सेम हुन्छ। अब यो प्रोसेस भइसकेपछि ठीक छ 30% के गर्यो त अर्डिनरी सेयर पब्लिकलाई इस्यु गर्यो र 70% क्यापिटल आफै प्रमोटरहरू मिलेर लिएर आए भने अब यो जुन एबिसी प्राइभेट कम्पनी थियो अब त्यो के भन्छ त एबिसी पब्लिक कम्पनी ठीक छ। र उसको ब्यालेन्स सिटमा शेयर क्यापिटल भन्ने हेडमा चाहिँ कति एमाउन्ट आउँछ त यसमा 100 करोड ठीक छ। अब त्यो एबिसी कम्पनी के भयो त पब्लिक कम्पनी भयो। त्यो बीचमा सर्टेन रुल्स एन्ड रेगुलेसन छन्, त्यो सबै फलो गर्छ ठीक छ। यसमा यो आइपिओ को भित्री प्रोसेसमा चाहिँ म गइन है। पहिला के भयो त प्राइभेट कम्पनी थियो, अब के भयो त पब्लिक कम्पनी भयो। र अब यो कम्पनी के हुन्छ त स्टक एक्सचेन्जमा के हुन्छ त लिस्टेड हुन्छ है। लिस्टेड हुन्छ र के हुन्छ त यसको शेयर कारोबार हुन थाल्छ। यसरी एउटा प्राइभेट कम्पनी एउटा पब्लिक कम्पनी भएर यसरी आफ्नो ओनरशिप केही पर्सन पब्लिकलाई र केही पर्सन म्यानेजमेन्ट टिमबाट अर्थात् प्रमोटरबाटै कलेक्ट गरेर के गर्छन् त उनीहरूले नयाँ एउटा शेयर क्यापिटल बनाएर नयाँ एउटा पुँजी निर्माण गरेर के गर्छन् त मार्केटमा यसरी बढ्छन्। आई होप यु अन्डरस्टुड अल द कन्सेप्ट ओके। अब म यहाँलाई एउटा इक्जाम्पलमा लिएर जान्छु। सपोज एउटा छ मिस्टर एक्स जोसँग 1 लाख रुपियाँ छ भने कम्पनीले एउटा कुनै कम्पनीले आइपिओ इस्यु गर्यो ठीक छ। आइपिओ इस्यु गर्यो कतिमा त ₹100 रुपियाँमा। यो भने के हो त पार भ्यालु भने अब यो मिस्टर एक्सले कति नम्बर अफ शेयर के गर्न सक्छ त बाई गर्न सक्छ भनेर प्रश्न आयो तपाईहरु मध्ये। अब कम्पनीले आइपिओ इस्यु गर्यो 100 रुपियाँको दरले, अब तपाईसँग 1 लाख रुपियाँ छ भने तपाईले कतिवटा शेयर किन्न सक्नुहुन्छ त? अब कतिपय सोच्नु होला पार भ्यालु भने के हो? पार भ्यालु भनेको कुनै पनि कम्पनीले इस्यु गरेको एउटा शेयरको भ्यालु के हो त? त्यसलाई नै हामी के भन्छौँ त पार भ्यालु भन्छौँ। यो 100 रुपियाँमा त किन सर भनेर सोध्नु होला। नर्मली यो 1 रुपियाँ पनि हुन सक्छ, 10 रुपियाँ पनि हुन सक्छ, 100 रुपियाँ पनि हुन सक्छ र 100 रुपियाँ भन्दा बढी पनि हुन सक्छ। नेपालको कन्टेक्स्टमा नर्मली के हुन्छ त 100 रुपियाँमा इस्यु हुन्छ। एउटा छ सोल्टी होटल है, त्यसको चाहिँ कति छ त 10 रुपियाँ छ पार भ्यालु है। अब यो पार भ्यालुको मतलब के हो भन्दा यदि कम्पनीले सपोज 20% डिभिडेन्ड क्याश डिभिडेन्ड भनेर चाहिँ डिक्लेयर गर्यो भने पाउने हुने के हो त यो पार भ्यालुमा हो। 100 को 20% अर्थात् कति त 20 रुपियाँ। अब यदि सोल्टी होटलको ठीक छ सोल्टी होटलको साधारण सभामा 30% क्याश डिभिडेन्ड दियो भने नि कति पाउँछ त 10 को 30% अर्थात् 3 रुपियाँ पार भ्यालुको यो छ है इम्पोर्टेन्ट। अब यो प्रश्नमा अब तपाईहरु कसरी निकाल्नुहुन्छ नम्बर अफ शेयर कति किन्न सक्छ त भन्दा उसँग कति छ त 1 लाख रुपियाँ, एउटा शेयरको भ्यालु कति छ त 100 रुपियाँ भनेपछि उले 1000 वटा शेयर किन्न सक्यो ठीक छ। अब यो कसरी आयो त भन्दा अब म तपाईलाई यसको फर्मुला लेख्दै छु है। शेयर क्यापिटल भनेको के हो त नम्बर अफ शेयर इन्टु पार भ्यालु। यो मैले पार भ्यालुमा एउटा एस्ट्रिक लगाएको छु है। यदि कम्पनीले प्रिमियममा इस्यु गर्यो भने के हुन्छ त भन्दा पार भ्यालु प्लस शेयर प्रिमियम यो दुईटा जोडिन्छ है यो पार भ्यालुमा। जस्तै इक्जाम्पलको लागि शिवम सिमेन्टले आइपिओ कतिमा इस्यु गरेको थियो त उले 300 रुपियाँमा 100 रुपियाँ पार भ्यालु थियो तर 200 रुपियाँ के थियो त भन्दा शेयर प्रिमियम। अब भोलि शिवम सिमेन्टले 10% क्याश डिभिडेन्ड दिने भनेर घोषणा गर्यो भने कतिमा पाइन्छ त भन्दा 100 रुपियाँमा न कि 300 रुपियाँमा ठीक छ। यो कुरा बुझ्नुस्। त्यस्तै अर्को इक्जाम्पल लिन्छु म यहाँ।
मिस्टर वाई छ, मिस्टर वाई छ, ऊ के गर्छ त भन्दा 3000 वटा सेयर किन्न चाहन्छ। यही कम्पनी, यही कुरा है, आइपिओ पार भ्यालु कति त 100 रुपैयाँमा छ पार भ्यालु। भने उसँग कति इन्भेस्टमेन्ट हुनु जरुरी छ त? इन्भेस्टमेन्ट हुन जरुरी छ। यो केसमा तपाईँ के गर्नुहुन्छ त भन्दा इन्भेस्टमेन्ट भनेको के हो कति त? इक्वल टु नम्बर अफ सेयर इन्टु पार भ्यालु। नम्बर अफ सेयर कति छ त? 3000 र पार भ्यालु कति छ त? 100 रुपैयाँ। अर्थात् उसँग 3 लाख रुपैयाँ हुन जरुरी छ। अब यो इक्जाम्पलबाट यदि तपाईँ कुनै पनि कम्पनीको आइपिओ भर्दै हुनुहुन्छ भने वा एफपिओ भर्दै हुनुहुन्छ भने मैले कति सेयर लिनको लागि कति पैसा ब्याङ्कमा राख्नु जरुरी छ, यो दुईटा इक्जाम्पलबाट तपाईले मजाले बुझ्न सक्नुहुन्छ है। यो त भयो इक्जाम्पल, अब यहाँहरूले बुझ्नु भइहाल्यो है। अब आइपिओ भर्दाखेरि वा एफपिओ भर्दाखेरि मैले कति सेयर लिनलाई कति इन्भेस्टमेन्ट राख्नुपर्छ, अर्थात् कति अमाउन्ट चाहिँ मैले ब्याङ्कमा जम्मा गर्नुपर्छ, यसको लागि यो दुईवटा इक्जाम्पलबाट तपाईले मजाले बुझ्न सक्नुहुन्छ। अब हामी आइपिओ भर्न हामीसँग के चिज हुनु जरुरी छ यसको बारेमा छलफल गर्दैछौँ। रिक्वायरमेन्ट फर फाइलिङ आइपिओ। अब कम्पनीले कुनै पनि कम्पनीले आइपिओ इस्यु गर्यो, तपाईले न्युज थाहा पाउनु भयो, तपाईले त्यो कम्पनी हेर्नुभयो, राम्रो लाग्यो, त्यो कम्पनीको एनालाइसिस गर्नुभयो हैन, त्यो कम्पनी राम्रो छ, भोलि यो कम्पनीको सेयर राम्रो माथि हुन्छ, 500 600 1000 पुग्छ वा 2000 पुग्छ भनेर तपाईले सोच्नु भयो। अब तपाईँ त्यो कम्पनीको सेयर किन्न चाहनुहुन्छ, अर्थात् त्यो कम्पनीको आइपिओ भर्न चाहनुहुन्छ भने तपाईसँग के चिज हुनु जरुरी छ त? सबैभन्दा पहिला तपाईसँग हुनु जरुरी छ ब्याङ्क एकाउन्ट। ब्याङ्क एकाउन्टमा हामी के जम्मा गर्छौँ त? यसमा पैसा। यदि तपाईँ कुनै पनि कम्पनीको आइपिओ भरेर जानुहुन्छ भने तपाईको ब्याङ्क एकाउन्टमा पैसा हुन जरुरी छ। तपाईसँग क्याश भएर भएन, तपाईको ब्याङ्कमा हुन जरुरी छ। ठीक छ। नम्बर 2 मा छ डिमेटलाइजेसन अकाउन्ट, अर्थात् डिमेट एकाउन्ट। डिमेट एकाउन्ट के हो त? यो डिमेट एकाउन्ट भनेको भन्दा सायद तपाईहरुले सानो हुँदा देख्नु भयो होला, यदि हजुरहरूको बुवा मम्मीले कुनै पनि कम्पनीको आइपिओ भर्नु भएको थियो भने यदि कम्पनीको सेयर प्राप्त गर्नुभयो भने उहाँले के पाउनुहुन्थ्यो? एउटा सेयर प्रमाणपत्र पाउनुहुन्थ्यो, जुन चाहिँ एउटा फिजिकल डकुमेन्ट हो हैन। त्यो डकुमेन्टमा उहाँको सेयर धनीको नाम हुन्थ्यो र कति किताब उहाँले पाउनुभयो त्यो एउटा प्रमाणपत्र पाउनुहुन्थ्यो र त्यो प्रमाणपत्रलाई उहाँले के गर्नुहुन्थ्यो भन्दा दराजमा गरेर राख्नुहुन्थ्यो। अब त्यो दिन गयो। अब कुनै पनि कम्पनीको आइपिओ पर्यो भने, कुनै पनि कम्पनीको सेयर तपाईले प्राप्त गर्नुभयो भने तपाईको यो डिमेट एकाउन्टमा आएर जम्मा हुन्छ। अर्थात् यो डिमेट एकाउन्टमा हामी के जम्मा गर्छौँ त भन्दा सेयर। तपाईले प्राप्त गर्नुभएको सेयर तपाईको डिमेट एकाउन्टमा गएर जम्मा हुन्छ। भनेपछि अब डिमेट एकाउन्ट भनेको के हो भन्दा इलेक्ट्रोनिक्स फर्ममा तपाईको सेयर जम्मा हुने ठाउँ नै के हो त? डिमेट एकाउन्ट। ब्याङ्कमा पैसा जम्मा हुन्छ, डिमेट एकाउन्टमा सेयर जम्मा हुन्छ। ठीक छ। अब त्यसपछि तपाईसँग अर्को के चिज हुनु जरुरी छ त भन्दा मेरो सेयर एकाउन्टको मेरो सेयरको युजर एकाउन्ट। मेरो सेयर भनेको के हो त? अब फेरि मेरो सेयर भनेको एउटा अनलाइन सिस्टम हो जुन सिडिएसई एन्ड क्लियरिङ लिमिटेड भन्ने कम्पनीले बनाएको एउटा अनलाइन सिस्टम हो जहाँ के हुन्छ त भन्दा तपाईले लगइन आइडी र पासवर्ड पाउनुहुन्छ है। पासवर्ड प्राप्त गर्नुहुन्छ र यही सिस्टमबाट तपाईले के गर्नुहुन्छ त? आइपिओ भर्नुहुन्छ। आइपिओ भर्न सक्नुहुन्छ, एफपिओ भर्न सक्नुहुन्छ, त्यस्तै म्युचुअल फन्ड किन्न सक्नुहुन्छ, त्यस्तै डिबेन्चर पनि किन्न सक्नुहुन्छ। यदि कम्पनीले आइपिओ निष्कासन गर्यो भने तपाईसँग डिमेट एकाउन्ट पनि छ, ब्याङ्क एकाउन्ट पनि छ, तर तपाईसँग मेरो सेयरको एकाउन्ट छ भने तपाईले आइपिओ भर्न सक्नुहुन्न। अब यसको लागि के गर्ने त?
यसको लागि तपाईँ ब्याङ्कमा गएर जम्मा गर्नु, ब्याङ्कमा गएर तपाईँले भर्न सक्नुहुन्छ। डिमेट एकाउन्ट पनि तपाईँले के गर्न सक्नुहुन्छ, ब्याङ्कमा गएर लिन सक्नुहुन्छ है। ब्याङ्कमा गएर तपाईँले के लिन सक्नुभयो, एउटा डिमेट एकाउन्ट, अर्को मेरो सेयरको लागि एउटा फर्म भर्नुपर्ने हुन्छ तपाईँले, ठिक छ। त्यो फर्म फिलअप गरिसकेपछि तपाईँले युजर आइडी र पासवर्ड प्राप्त गर्न सक्नुहुन्छ। भनेपछि तपाईँ ब्याङ्कमा जानुभयो भने तपाईँको डिमेट एकाउन्ट पनि ओपन भयो, एक त ब्याङ्क एकाउन्ट ओपन भयो, अर्को डिमेट एकाउन्ट ओपन भयो, र अर्को तपाईँले एउटा फर्म भरेर मेरो सेयरको पनि तपाईँले लगइन आइडी लिन सक्नुहुन्छ। यसै सिस्टमबाट तपाईँले आफूसँग कति सेयर छ, तपाईँको डिमेट एकाउन्टमा कति सेयर छ तपाईँले हेर्न सक्नुहुन्छ, ठिक छ। र यो सिस्टम कसले ल्याएको त, सिडिएसईले। यसपछि तपाईँसँग अर्को चिज हुनु जरुरी छ, के त, सी आस्पा सर्भिस। के हो त यो सी आस्पा? सी आस्पाको फुल फर्म के छ भन्दा सेन्ट्रलाइज एप्लिकेसन सपोर्टेड बाई ब्लक अमाउन्ट, ठिक छ। यदि तपाईँले आइपिओ एफपिओ भर्नुभयो भने जति एमाउन्टको तपाईँले भर्नुहुन्छ त्यो एमाउन्ट कति के हुन्छ त, ब्लक हुन्छ। त्यो ब्लक गर्ने सिस्टम के हो त भन्दा सी आस्पा सर्भिस। तपाईँले सी आस्पा सर्भिस लिनु भएन भने तपाईँले आइपिओ भर्न सक्नुहुन्न। तपाईँसँग मेरो एकाउन्ट त युजर आइडी छ, त्यहाँबाट तपाईँले आफ्नो डिमेटमा भएको कति सेयर छ हेर्न सक्नुहुन्छ। तर यदि आइपिओ एफपिओ म्युचुअल फन्डको युनिट खरिद गर्दै हुनुहुन्छ, ऋणपत्र किन्दै हुनुहुन्छ, खरिद गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा तपाईँसँग सी आस्पा सर्भिस हुनु जरुरी छ। र यो आस्पा सर्भिस पनि तपाईँले के त ब्याङ्कबाट लिन सक्नुहुन्छ, ठिक छ। ब्याङ्कमा गएर तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ, र त्यो फर्ममा यो सी आस्पा सर्भिसमा के हुन्छ भन्दा तपाईँको ब्याङ्क एकाउन्ट र डिमेट एकाउन्टलाई इन्टरलिङ्क गर्छ, लिङ्क गराउँछ, जसले गर्दा तपाईँले आइपिओ भर्नुभयो भने त्यो के हुन्छ त, क्विकली एन्ड इजिली त्यो भेरिफाई गर्न सजिलो हुन्छ, ठिक छ। र यो सर्भिस लिनको लागि तपाईँसँग ब्याङ्क एकाउन्ट जरुरी छ सबैभन्दा पहिला, त्यसपछि डिमेट एकाउन्ट जरुरी छ, र अर्को चाहिँ पर्सनल इन्फर्मेसन है। तपाईँसँग यो तीनवटा चिज भयो भने तपाईँले सी आस्पा सर्भिस लिन सक्नुहुन्छ। र यो सी आस्पा सर्भिस लिइसकेपछि तपाईँले एउटा सिआरएन सी आस्पा रजिस्ट्रेसन नम्बर प्राप्त गर्नुहुन्छ, र यो रजिस्ट्रेसन नम्बरद्वारा नै तपाईँले जब आइपिओ भर्नुहुन्छ त्यसमा यो नम्बर राख्नुपर्ने हुन्छ। सरले के भन्नु होला सोच्नु होला, ठिक छ। यो त भयो मैले तपाईँलाई आइपिओ भर्न तपाईँलाई के चिज चाहिन्छ यसको बारेमा मैले बताएँ। अब म अर्को भिडियोमा यहाँहरूलाई कसरी आइपिओ भने त अनलाइन मेरो सेयर अकाउन्टबाट कसरी आइपिओ भने यसको बारेमा सिकाउने छु, ठिक छ। यो त भए चारवटा चिज आइपिओ भर्दै हुन्छ नि तपाईँलाई यो चिजको आवश्यकता पर्छ। तपाईँसँग नम्बर 1 मा ब्याङ्क एकाउन्ट जरुरी छ, नम्बर 2 मा डिमेट एकाउन्ट, नम्बर 3 मा मेरो सेयरको युजर आइडी र पासवर्ड, र नम्बर 4 मा सी आस्पा सर्भिस लिनै पर्छ। यो 2074/11 फागुन 11 गते एससीबीओएन सेक्युरिटी बोर्ड अफ नेपालद्वारा अनिवार्य रूपमा कुनै पनि व्यक्तिले यदि आइपिओ भर्न चाहन्छ भने त्यसले यो सी आस्पा सर्भिस लिनुपर्छ भनेर चाहिँ कम्पलसरी लागू गराएको है। अनिवार्य रूपमा कहिले त 2074 11 महिना 11 गतेदेखि लागू गराएको हो। कसले त एससीबीओएन। त्यो मितिबाट सबै जति पनि लगानीकर्ता छन्, इन्भेस्टरहरू छन्, उनीहरूले यो आस्पा सर्भिस अर्थात् सी आस्पा सर्भिस लिएका हुन्। अब यसले के गर्छ, यो सिस्टमले गर्दा के भयो त हरेक मान्छेको आइडेन्टिफिकेसन भेरिफाई गर्न के भयो त एकदम इजी भयो। पहिला पहिला के हुन्थ्यो, एउटै मान्छेले फरक फरक नामबाट फरक फरक तरिकाले फिजिकली रूपमा फर्म भर्थ्यो, जसले गर्दा के हुन्छ एउटै मान्छेले 3-4 चोटि उनीहरूको नाम एलोकेट हुन्थ्यो र उनीहरूले सेयर प्राप्त गर्थे। त्यो नहोस् भनेर एउटा व्यक्तिले एकचोटि मात्र भरोस्, त्यो उद्देश्यले गर्दा यो सी आस्पा सर्भिस लिएर आएको है। अब अर्को छ यहाँ ट्रेडिङ एकाउन्ट। अलिकति तल लेखेको छु मैले है, ट्रेडिङ एकाउन्ट सँगै लेखिनँ मैले, अलिक तल लेखेँ। के हो त यो ट्रेडिङ एकाउन्ट पनि जरुरत पर्छ त आइपिओ भन्नको लागि? पक्कै पनि पर्दैन, यदि चिज भए हुन्छ। तर ट्रेडिङ एकाउन्ट पनि हामीलाई जरुरत पर्छ। किन त भन्दा
यदि तपाईँले आइपिओ भन्नुभयो, आइपिओ पर्यो, केही समयपछि 100 रुपियाँमा भरेको सेयरको प्राइस 500-600 पुग्यो, अब तपाईँ बेच्न चाहनुहुन्छ, बेच्नको लागि के गर्ने त? त्यसको लागि पनि एउटा सिस्टम छ नि त, होइन? त्यो सिस्टम भनेको के हो त? ट्रेडिङ एकाउन्ट। तपाईँसँग ट्रेडिङ एकाउन्ट हुनु जरुरी छ। आइपिओ भन्नको लागि यो 4वटा चिज भए पुग्यो, तर तपाईँसँग अब भएको सेयर बेच्नु छ भने तपाईँसँग ट्रेडिङ एकाउन्ट हुनु जरुरी छ। के यो ट्रेडिङ एकाउन्ट ब्याङ्कमा गएर ओपन गर्ने हो त? पक्कै पनि होइन। अब यो ट्रेडिङ एकाउन्ट चाहिँ कहाँ गएर ओपन गर्ने त भन्दा यो ट्रेडिङ एकाउन्ट हामी स्टक ब्रोकरकोमा गएर गर्न सक्छौँ। अब यो स्टक ब्रोकर को हो त भन्दा स्टक ब्रोकर भनेको के हो त? एउटा मध्यस्थकर्ता हो। यो तपाईँ हुनुहुन्छ है, मक्क पर्नु भएछ, हाँसेर बस्नु भएको छ, किनकि तपाईँलाई आइपिओ पर्यो। अब आइपिओ को जुन 100 रुपियाँ किनेको सेयर 500 रुपियाँ भयो, तपाईँसँग सपोज मानिलियो तपाईँसँग 20 किता थियो हो, 20 5 100, तपाईँसँग 100 रुपियाँमा 100 रुपियाँ दरले किनेको 2000 रुपियाँ लगाएर तपाईँले कति कमाउनु भयो त? 10,000 कमाउनु भयो। अब त 10,000 को भ्यालु भएको सेयर तपाईँले बेच्न चाहनुहुन्छ। यहाँ छ अर्को मान्छे है, त्यो पनि किन्नलाई बसिरहेछ है, यहाँ मान्छेहरू छन् जुन चाहिँ सेयर किन्न बसिरहेछन्। अब यो व्यक्तिलाई तपाईँ सेयर बेच्न चाहनुहुन्छ, सिधै बेच्न चाहनुहुन्छ, तर सक्नुहुन्न। त्यसको लागि तपाईँले एउटा मिडिएटर चाहिन्छ, एजेन्ट। ठिक छ? यो एजेन्ट को हो त भन्दा स्टक ब्रोकर। तपाईँले यो व्यक्तिलाई सेयर बेच्न चाहनुहुन्छ भने बिचमा एउटा मिडिएटर हुन्छ, यो स्टक ब्रोकर। यसले के गर्छ त भन्दा तपाईँबाट सेयर लिएर जान्छ र योबाट के गर्छ त? पैसा ल्याउँछ र तपाईँलाई पैसा दिन्छ र यसलाई के दिन्छ त? सेयर दिन्छ। र यो गरे बापत यसले सर्टेन कमिसन लिन्छ है। कति त कमिसन? 0.50 र 0.60 80% चाहिँ के गर्छ त? यो स्टक ब्रोकरले हरेक ट्रान्जेक्सनमा यदि चाहिँ उसले के गर्छ त? कमिसन लिन्छ। भनेपछि स्टक ब्रोकर के रहेछ त भन्दा एउटा एजेन्ट, मिडिएटर, जसले के गर्छ त भन्दा दुई व्यक्ति बीच सेयर कारोबार आदान प्रदान हुने कामलाई उसले के गर्छ त? फेसिलिटेट गर्छ, अर्थात् सहयोग पुर्याउँछ। त्यसलाई के भन्छौँ त? हामीले स्टक ब्रोकर भन्छौँ। अब यो जुन प्रोसेस छ, यो प्रोसेसलाई हामी के भन्छौँ त? जहाँ एउटा स्टक ब्रोकरद्वारा दुईवटा व्यक्तिलाई प्रोभाइड गर्ने सर्भिस प्रोभाइड गर्ने, सेयर खरिद बिक्री गर्नलाई सहयोग पुर्याउने यो मार्केटलाई हामी के भन्छौँ भन्दा सेकेन्डरी मार्केट, अर्थात् दोस्रो बजार। बुझ्नुभयो? अब म तपाईँहरूलाई समराइज गर्दैछु। प्राइमेरी मार्केट भनेको के हो त? जहाँ चाहिँ आइपिओ एफपिओ इस्यु हुन्छ, जहाँ कम्पनीबाट सिधै कसले पाउँछन् त? इन्भेस्टरले पाउँछन्। ठिक छ? यहाँ बिचमा के छ? ब्रोकर आउँदैन। ठिक छ? कम्पनीबाट सिधै इन्भेस्टरले सेयर पाउँछन् भने त्यो मार्केटलाई हामी के भन्छौँ त? प्राइमेरी मार्केट, अर्थात् प्राथमिक बजार, जहाँ इन्भेस्टरहरूलाई सेयर कारोबार गर्न एउटा फेसिलिटेट गर्ने एउटा एजेन्ट छ, जसलाई हामीले ब्रोकर भन्छौँ। जहाँ स्टक ब्रोकरको प्रेजेन्स हुन्छ र स्टक ब्रोकरद्वारा सेयर खरिद बिक्रीमा के गर्छ त? एउटा फेसिलिटेट प्रोभाइड गर्छ, अर्थात् सहयोग गर्छ भने त्यो मार्केटलाई हामी के भन्छौँ त? सेकेन्डरी मार्केट भन्छौँ। प्राइमेरी मार्केटमा जहिले पनि सस्तोमा सेयर पाइन्छ है, एकदमै चिपमा हामीले सेयर प्राप्त गर्न सक्छौँ भने प्राइमेरी मार्केटमा एकदम के हुन्छ त भन्दा एक्सपेन्सिभ, अलि बढीमा किन्नुपर्ने हुन्छ। यसमा के हुन्छ त भन्दा इन्भेस्टर बीच के हुन्छ त? यो सेयर खरिद बिक्री भइरहेको हुन्छ है। यसलाई हामी सेकेन्डरी मार्केट भन्छौँ। त्यसैले सेयर बजारमा प्रवेश गर्नको लागि केही ज्ञान हुनु जरुरी छ भन्छौँ नि, फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस कुराहरू, त्यो सबै केमा हो त भन्दा यसको लागि। हालाकि आइपिओको लागि आवश्यकता पर्छ। कुनै कम्पनीले आइपिओ इस्यु गर्दैछ, त्यो कम्पनी नराम्रो पनि हुनसक्छ, राम्रो हुनु पनि सक्छ। कहिलेकाहीँ नराम्रो कम्पनीले आइपिओ इस्यु गरिदिन्छ, जसले गर्दा चाहिँ सेयर होल्डर जुन इन्भेस्टरहरू हुन्छन्, तपाईँ हामी
डुब्न सक्छ, त्यही 100 रुपियाँ पनि डुब्न सक्छ। अहिले तपाईँले मार्केटमा हेर्नुभयो भने जति पनि हाइड्रो पावरहरू छन् उनीहरूको भ्यालु के छ त भन्दा 50, 60, 70 रुपियाँमा बिकिरहेछ। त्यो बेलामा भरेको कति त 100 रुपियाँमा किनेको सेयरको भ्यालु अहिले यति छ। कारण के त भन्दा उनीहरूको पर्फर्मेन्स भएन। त्यस्ता कम्पनीहरू हाइड्रो पावरहरू राम्रा थिएनन् जसले गर्दा उनीहरूको भ्यालु के भयो त 100 रुपियाँबाट घटेर 60-70 रुपियाँमा आइरहेको छ। भने कुनै कम्पनी यस्ता पनि छन् जुन 100 मा किनेको सेयर फेरि कति भएको छ त भन्दा तपाईँको 500 हैन 600 1000सम्म पुगेको छ। भन्नु खोजेको के भन्दा त्यस्ता कम्पनीहरू राम्रा कम्पनी थिए, उनीहरूको ग्रोथ राम्रो थियो जसले गर्दा 100 मा किनेको कति भयो त 500-600 पुग्यो। यो दुईटा चाहे तपाईँ प्राइमेरी मार्केटमा होस् चाहे तपाईँ सेकेन्डरी मार्केटमा होस्, यदि तपाईँ सेयर बजारमा छिर्दै हुनुहुन्छ भने तपाईँसँग केही नलेज हुनु जरुरी छ। बिजनेसलाई अन्डरस्ट्यान्ड गर्नु जरुरी छ। बिजनेसलाई कसरी बुझ्ने, कसरी बिजनेसलाई स्टडी गर्ने, त्यो कुराहरू भनेको चाहिँ तपाईँसँग दुईवटा मेथड छ। एउटा फन्डामेन्टल एनालाइसिस, अर्को टेक्निकल एनालाइसिस। फन्डामेन्टल एनालाइसिसले तपाईँ फन्डामेन्टल एनालाइसिस सिक्नु भयो भने तपाईँ प्राइमेरी मार्केटको लागि कुनै पनि कम्पनीको कुनै पनि बिजनेसको स्टडी गर्न तपाईँलाई सहयोग पुग्छ। भने जब तपाईँ सेकेन्डरी मार्केटमा तपाईँ ट्रेड गर्दै हुनुहुन्छ त्यो अवस्थामा तपाईँसँग के त टेक्निकल एनालाइसिसको नलेज हुन जरुरी छ। यदि तपाईँसँग टेक्निकल एनालाइसिस छ भने तपाईँले सेकेन्डरी मार्केटमा गएर सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। आई होप तपाईँहरूले यो स्टक मार्केटसँग सम्बन्धित केही विषयवस्तुमा राम्रो ज्ञान हासिल गर्नुभयो भने म अपेक्षा गर्दछु। यो हाम्रो स्टक मार्केटको पार्ट 1 भिडियो थियो। अब पार्ट 2 मा म यहाँहरू सामु फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसमा के फरक छ, हामीलाई फन्डामेन्टल र टेक्निकल एनालाइसिस किन जान्न जरुरी छ, यसको बारेमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। हस्त नमस्ते।